शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 31 गते बिहिबार सेप्टेम्बर 16 तारिक सन् 2021 नेपाल सम्मत 1141 भाद्र शुक्ल पक्षको दशमी तिथि। आज विश्व ओजोन तह बचाउ दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। आजदेखि संघीय सरकारी खर्च रोकियो। उच्च पदस्थ बाहेकले तलब भत्ता समेत नपाउने कांग्रेस महाधिवेशन पुस्तान्तरणको मुद्दाले देउवा दबावमा। साझा उम्मेद्वार छान्न पौडेल पक्षलाई सकस। आँखाको संक्रमण फैलाउँदै सेतो पुतली। नेपालमा पनि निपाह भाइरसको जोखिम उच्च। जाजरकोटमा दादुराको संक्रमण देखियो। स्तनपान गराउने आमाहरूको संख्या घट्दै। वस्तु बिक्रीका नाममा नेटवर्किङ धन्दा। चीनले प्रवेश रोक्दा नेपाली विद्यार्थीको MBBS अपुरो। भारतीय निजी रेल पहिलो पटक नेपालमा। पछिल्लो समय भारतमा अपराधका घटनाहरू बढ्दै। युरोपेली आयोगले जलवायु कोषमा 4.7 बिलियन डलर उपलब्ध गराउने। अफ्रिकामा अहिलेसम्म 2% मात्र कोरोना विरुद्धको खोप। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पहिलो पटक ICC को 1 दिवसीय वरियतामा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा आजदेखि संघीय सरकारी खर्च रोकिएको बारेको प्रसंग। चालू आर्थिक वर्ष 2078-79 को अध्यादेश बजेटको प्रतिस्थापन विधेयक संसदबाट समयमा पारित नभएपछि देशमा बजेट विहीनताको अवस्था आएको छ। साउन 3 गते प्रतिनिधि सभामा प्रस्तुत सो विधेयक प्रतिस्थापन विधेयक हिजोसम्म पारित हुनुपर्ने थियो। विक्रम सम्वत 2008 देखि नेपालको बजेटको इतिहासमा यस्तो अवस्था पहिलो पटक आएको हो। सोलुखुम्बुको सोताङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जी आजदेखि विकास निर्माण, सामाजिक सुरक्षा भत्ता वितरण र सबै सेवाका लागि खर्च गर्न नपाउने भएपछि तनावमा हुनुहुन्छ। अब हाम्रो कर्मचारी मात्रै अनि हाम्रो सामाजिक सुरक्षा पाउने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले त घेर्नुहुन्छ, उहाँहरूले समस्या राखेन हामी समाधान गर्न सकिँदैन। त्यसपछि त धेरै सङ्कटमा पर्छिन्छ त हामी त। यस्तै भएको छ बाजुराको त्रिवेणी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी प्रसाद शाहलाई पनि। वर्षभरिको कार्यक्रम नै चाहिँ अब त्यो लेट हुने भयो। सामाजिक सुरक्षा भत्ताहरू सम्बन्धमा चाहिँ समुदायबाट चाहिँ ठूलो चाहिँ जनगुनासो चाहिँ अब यो पालिकाले हामीले पैसा दिएन, पैसा खायो, यी यावतका कुराहरू चाहिँ टको दुखाइ चाहिँ हामीले त्यो कुरा सुन्नुपर्ने हुन्छौँ। पालिकामा कार्यरत कर्मचारीलाई समयमा खर्च गर्न नपाउँदा विकास निर्माणका काममा हुने ढिलाइको चिन्ता एकातिर छ, अर्कोतिर सेवाग्राहीले भ्रष्टाचारीको आरोप लगाउलान् भन्ने डर पनि। कर्मचारी चिन्तामा भइरहेका बेला गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल भने यो समस्या छिट्टै समाधान हुनेमा आशावादी हुनुहुन्छ। के गर्न सकिने हुन्छ, कानूनले हामीलाई चाहिँ कतिसम्म अधिकार दिएको छ त्यसको परिधिभित्र बसेर गर्न सकिने पाइने काम गरिन्छ। संवैधानिक व्यवस्था अनुसार तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गत जेठ 15 गते अध्यादेश मार्फत ल्याएको बजेट
हिजोसम्म संसदबाट अनुमोदन गरिसक्नु पर्थ्यो। दलहरूबीच सहमति नहुँदा प्रतिनिधि सभाबाट प्रतिस्थापन विधेयक पारित नभएपछि सरकार खर्चविहीन भएको हो। यो विधेयक आउँदो मंगलबार बस्ने संसदले पारित गर्ने तालिका छ। त्यसपछि राष्ट्रिय सभाबाट पारित हुन थप केही दिन लाग्नेछ। यसले 1 हप्ता भन्दा बढी समयका लागि नेपाल बजेटविहीन अर्थात बजेट होलिडेमा रहनेछ। यस्तो अवस्थामा सरकारले कसरी खर्च चलाउँछ? अर्थ सचिव मधुकुमार मरासिनी विकल्प त्यस्तो केही छैन। अब हामीले सके दिनुपर्ने भुक्तानी गर्नुपर्ने चाहिँ बाँकी नराख्नु भनेको छ हाम्रो तर्फबाट। तर अपग्रेड हुने लायबिलिटिजहरू त फेरि भुक्तानी गर्न सकिँदैन। सङ्घीय सरकारको खर्चहरू गर्न सकिँदैन, गाह्रो हुन्छ। अब 2074 मङ्सिरमा तोकिएकै मितिमा बजेट पास नहुँदा अमेरिकामा कैयौं सरकारी कार्यालय 35 दिनसम्म बन्द भएका थिए। नेपालमा बजेट होलिडेको प्रभाव कस्तो पर्छ? पूर्व अर्थ सचिव सुमन शर्मा विदेशमा अलिकति प्राइभेट सेक्टर वा सरकारभन्दा बाहिरको क्षेत्रले पनि थुप्रै परिचालन गरेको हुन्छ र त्यसले बजेटको प्रभाव कम पर्छ कि। तर हाम्रो जस्तो देशमा जहाँ होल अर्थतन्त्रको बजेटको ठुलो रोल छ, सरकारी खर्चको धेरै ठुलो प्रभाव पर्छ हैन देशको जीडीपीमा, त्यस्तो देशमा त धेरै ठुलो प्रभाव पर्छ नि त। बजेट होलिडे हुँदा उच्च तहका अधिकारीको पारिश्रमिक तथा सुविधा रोकिँदैन, तर संघीय सरकारले आम नागरिकलाई दिने सामाजिक सुरक्षा भत्ता लगायतका सेवा तथा सुविधाको खर्च भने रोकिनेछ। यस्तै विकास निर्माण लगायतका काममा पनि खर्च गर्न पाइने छैन। सजना तिमल सिन्हा, CIN काठमाडौँ। यस्तो अवस्थाले अब निजामती कर्मचारी, शिक्षक, नेपाली सेना र प्रहरीले तलब नपाउने अवस्था उत्पन्न भएको छ। अझ दशैंको मुखैमा यो भएकाले यो अवस्थामा कर्मचारीको दशैं भत्ता वितरण कार्यमा समेत प्रभाव पार्ने देखिएको छ। आफ्नो खातामा भएको रकम समेत खर्च गर्न नपाउने भएपछि भूतपूर्व कर्मचारीको पेन्सन निकासामा समेत असर परेको छ। विगतमा वर्षहरूमा सरकारले दशैं सुरु हुनुभन्दा केही दिन अघि नै कर्मचारीलाई तलब र 1 महिनाको अतिरिक्त दशैं भत्ता उपलब्ध गराउने गर्थ्यो। सरकारको प्रतिस्थापन विधेयक मार्फत ल्याएको नयाँ बजेटमा कोरोना महामारीले रोजगारी गुमाउने 5 लाख गरिबलाई परिवारलाई 10,000 का दरले दशैं भत्ता वितरण गर्ने योजना पनि अब प्रभावित हुने देखिएको छ। दशैं नजिकिँदै गर्दा संसदबाट पास गराउने विवाद कायमै रहेको खण्डमा कर्मचारीलाई तलब भत्ता तथा अत्यावश्यक खर्च गर्न नसक्दा सरकारको ढुकुटीमा रकम फ्रिज हुने र बजारमा तरलताको अभाव हुने स्थिति देखिने भएको छ। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई 2 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेर सरकारका काम अस्तव्यस्त भएको, संसदमा बहुमत हुँदाहुँदै बजेट पारित नभएर मुलुकको आर्थिक कारोबार ठप्प भएको लगायतका राष्ट्रिय मुद्दाप्रति चिन्ता छैन। चलेकै त छ भन्ने मानसिकताबाट पार्टी सञ्चालन गर्दा 6 वर्षसम्म महाधिवेशन गर्न नसक्नुभएका देउवाले सरकार सञ्चालनको हकमा पनि त्यस्तै रवैया देखाउन थाल्नु भएको छ। देउवाले विधानले दिएको भन्दा 2 वर्ष बढी अर्थात 6 वर्षसम्म कांग्रेसको नेतृत्व सम्हाल्दा महाधिवेशन त गर्न सक्नु भएको छैन, 10औं वर्षदेखि तदर्थवादमा चलेका भातृ संस्थाको अधिवेशन समेत गराउन सक्नु भएको छैन। देउवाले राष्ट्रिय मुद्दालाई पनि राज्य र पार्टी सत्ताको अनुकूलता प्रतिकूलतासँग जोडेर हेर्ने गरेकाले सरकार गतिहीन बन्न पुगेको कांग्रेसकै नेताहरूले बताउन थालेका छन्। पार्टीभित्रै नेतृत्व पुस्तान्तरणको मुद्दा आक्रामक ढंगले उठ्न थालेपछि देउवा दबावमा पर्नु भएको छ। इतर खेमाले एउटै टिम बनाएर आफू विरुद्ध मोर्चाबन्दी गर्न गरिरहेको पहल र आफ्नै टिमबाट भइरहेको थ्रेटले देउवा ठूलो दबावमा हुनुहुन्छ। देउवा निकट नेता एनपी साउद पहिलो पुस्ताका नेताहरूमा समझदारी नभएसम्म नेतृत्व हस्तान्तरण हुन कठिन हुने दावी गर्नुहुन्छ। पार्टीमा दोस्रो र तेस्रो पुस्ताका नेताले नेतृत्वका लागि अग्रसरता लिन थालेपछि सरकारका काम कारबाही र नियुक्तिमा समेत अङ्कगणित मिलाउन लाग्नु भएका देउवाले आफ्नै सल्लाहकार नियुक्ति र सचिवालय निर्माणमा समेत ढिलाइ गरिरहनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका गतिविधिप्रति असहमति जनाउँदै आएको रामचन्द्र पौडेल समूहले करिब 15 दिन अगाडि 14औं महाधिवेशनमा सभापति पदका साझा उम्मेदवारी दिने घोषणा गरेको थियो। तर यस अवधिमा साझा उम्मेदवार चयन गर्ने विषयमा पौडेल पक्षका नेताहरूबीच संवाद नै हुन सकेको छैन। आफ्नो समूहभित्र सभापतिका आकांक्षी धेरै भएकाले साझा उम्मेदवार घोषणा गर्न पौडेल पक्षलाई सकस परेको छ। केही दिन यता आपसमा संवाद नभए पनि साझा उम्मेदवार चयन गर्ने प्रतिबद्धता कायमै रहेको पौडेल पक्षका नेताहरूले बताइरहेका छन्। 14 गते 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 14 ग
भदौ 17 गते पौडेल पक्षबाट सभापतिका आकांक्षीहरू रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला र प्रकाशमान सिंहले संयुक्त पत्रकार सम्मेलन गरी 14औं महाधिवेशनमा साझा उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो। 18 भदौबाट कांग्रेसको ओडा अधिवेशन सुरु हुँदै थियो। कमसेकम ओडा अधिवेशन अघि साझा उम्मेदवार घोषणा गरेर सकारात्मक सन्देश दिने पौडेल पक्षको प्रयास थियो। यसका लागि पौडेल पक्षका नेताहरूले लगातार 3 दिनसम्म बैठक पनि गरेका थिए। साझा उम्मेदवार चयन गर्ने विषयमा सहमति जुट्न नसकेपछि आफूहरू एक भएको सन्देश दिन पौडेल पक्षका नेताहरूले 17 गते संयुक्त पत्रकार सम्मेलन गरेका थिए, तर त्यो प्रयासले अहिलेसम्म मूर्त रूप लिन सकेको छैन। भदौ 17 को पत्रकार सम्मेलनपछि साझा उम्मेदवार तय गर्ने विषयमा पौडेल पक्षका नेताहरूले संवाद नै गरेका छैनन्। पौडेल पक्षले गत सोमबार आफू निकट केन्द्रीय सदस्यको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाएको थियो। उक्त बैठकमा साझा उम्मेदवार तय गर्ने विषयमा छलफल नै नभएको बताइएको छ। पौडेल खेमाबाट सभापतिमा आकांक्षा राखेका 4 जना नेता अहिले ओडा तहबाटै आफू निकट प्रतिनिधि बढीभन्दा बढी ल्याउने प्रयासमा छन्। यसका लागि उनीहरूले सम्पर्क र भेटघाट केन्द्रदेखि गाउँ-गाउँसम्म पुर्याएका छन्। भक्तपुरका निशा श्रेष्ठले छोरी जन्माएको 2 महिनासम्म मात्र बिदा पाउनुभयो। महाबौद्ध स्थित एक फाइनान्समा काम गर्ने उहाँले तेस्रो महिनादेखि कार्यालय जानु पर्यो। बिहान 9 देखि बेलुका 5 बजेसम्म छोरीलाई परिवारका सदस्यको रेखदेखमा छोड्नुहुन्थ्यो। छोरी भोकाएको थाहा पाएपछि उहाँले ल्याक्टोजिन खुवाइदिनुहुन्थ्यो। जन्मेदेखि 6 महिनासम्म पूर्ण स्तनपान पाएका शिशुहरूको देशभरको दर 62% मात्र छ। यो दर राष्ट्रिय जनसंख्या स्वास्थ्य सर्वेक्षण 2016 देखि मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2019 सम्म आइपुग्दा 4% घटेको हो। केही क्षेत्रमा त यो भन्दा घटेको छ। गण्डकी प्रदेशमा 6% र सुदूरपश्चिममा 10% घटेको छ। फर्मुला दूध अर्थात बोतल दूधको बढ्दो आयातले पनि स्तनपान दर घटिरहेको तर्फ संकेत गर्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 70 करोड़ रुपैयाँको बच्चाले खाने दूधजन्य खानेकुराको आयात भएको थियो। यस्तै बच्चाहरूलाई दूध खुवाउन प्रयोग गरिने बोतल 5 करोड़ 64 लाख रुपैयाँ बराबरको आयात भएको थियो। आर्थिक वर्ष 2076-77 मा भने बच्चाले खाने दूधजन्य खानेकुरा 66 करोड़ रुपैयाँको र बच्चाहरूलाई दूध खुवाउन प्रयोग गरिने बोतल 3 करोड़ 14 लाख रुपैयाँ बराबरको आयात भएको थियो। यस्तै आर्थिक वर्ष 75-76 मा बच्चाले खाने दूधजन्य खानेकुरा र बच्चाहरूलाई दूध खुवाउन प्रयोग गरिने बोतल क्रमशः 61 करोड़ र 3 करोड़ 12 लाख 33 हजार रुपैयाँको आयात भएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नेपालमा निपाह भाइरसको जोखिम कति? अरू भाइरसहरूभन्दा बढी खतराको कारण के छ भन्दा धेरैतिर फैलिन नपाएको भएर यसको बारेमा धेरै अनुसन्धान पनि भइसकेको छैन। वस्तु बिक्रीका नाममा नेटवर्किङ धन्दा चीनले प्रवेश रोक्दा नेपाली विद्यार्थीको MBBS अपुरो, भारतीय निजी रेल पहिलो पटक नेपालमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन। खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन।
खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ व्यवसाय उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाउँ कि नलगाउँ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईं अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा वस्तु बिक्रीका नाममा नेटवर्किङ धन्दा शीर्षकमा खबर छापिएको छ। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा इजाजत लिएका कम्पनीहरूले ऐन विपरीत कारोबार गरिरहेको प्रारम्भिक अध्ययनले देखाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 9 कम्पनीमा छापामारी संकलन गरेको कागजात र कारोबारको अध्ययनले ती कम्पनीहरूले वस्तुको प्रत्यक्ष बिक्री, व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 को उद्देश्य विपरीत काम गरेको पाइएको निष्कर्ष निकालेको हो। कान्तिपुर दैनिकमा नै भारतीय निजी रेल पहिलो पटक नेपालमा शीर्षकमा खबर छापिएको छ। सिर्सिया सुक्खा बन्दरगाहमा हिजो पहिलो पटक भारतको निजी क्षेत्रको मालवाहक रेल आइपुगेको छ। बिहान करिब 10:15 बजे भारतीय हिन्द टर्मिनल प्रालीको रेलवे र्याक बन्दरगाहमा प्रवेश गरेको थियो। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले हरियो झण्डा देखाएर उक्त रेललाई स्वागत गर्नु भएको थियो। भारत कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट छुटेको 40 घण्टापछि 88 टन मालवाहक कन्टेनर बोकेर उक्त रेल नेपाली भूमिमा प्रवेश गरेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेको 1.5 महिनापछि सुकुम्बासी समस्या समाधान गर्न भन्दै राष्ट्रिय भूमि आयोग गठन गरेको छ। पूर्ववर्ती सरकारले गठन गरेको आयोग गत साउन 19 मा विघटन गरेपछि आलोचना भइरहेका बेला मंगलबार मन्त्री परिषद बैठकले मोरङका केशव निरौला अध्यक्ष रहने गरी आयोग गठन गरेको खबर कान्तिपुर दैनिकमा नै छापिएको छ। त्यस्तै कान्तिपुर दैनिकको पहिलो पृष्ठमा चीनले प्रवेश रोक्दा नेपाली विद्यार्थीको MBBS अपुरो भएको खबर छापिएको छ। सुदीप कैनीले लेख्नु भएको खबरमा चीनमा MBBS अध्ययन गर्दै गर्दा कोभिड-19 को महामारी फैलिएपछि 20 मा नै नेपाल फर्केका करिब 500 विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको उल्लेख गरिएको छ। नेपालमा इन्टर्नशिप गर्न नपाएका उनीहरू पुनः चीन फर्कन नपाउँदा MBBS को पढाइ अधुरो रहने अवस्था सिर्जना भएको हो। नेपाल मेडिकल काउन्सिलले MBBS का विद्यार्थीले इन्टर्नशिप गरेपछि मात्रै चिकित्सकको लाइसेन्सका लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। कोभिड महामारीको समयमा नेपाल आएका विद्यार्थीलाई पुनः विश्वविद्यालय फर्कने वातावरण चीन सरकारले नबनाउँदा समस्या बढ्दै गएको विद्यार्थी र सम्बद्ध निकायका अधिकारीहरूले बताएका छन्। त्यस्तै अर्को खबर छापिएको छ पहिलो पृष्ठमै आँखाको संक्रमण फैलाउँदै पुतली शीर्षकको बुनु थारूले लेख्नु भएको खबरमा गुल्मीका 10 वर्षीय बालक लुम्बिनी आँखा केन्द्रमा सोमबार आँखामा पिप जमेपछि लक्षणसहित पुगेको उल्लेख छ। उनलाई सापुको शंका गर्दै शल्यक्रिया पनि गरिएको थियो। चिकित्सकका अनुसार उनमा सुधार आउन 3-4 दिन लाग्न सक्छ, तर आँखा नदेख्ने सम्भावना प्रबल छ। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्सका सहप्राध्यापक तथा तिलगंगा प्रतिष्ठानका यूभीआईटिस विशेषज्ञ डाक्टर अनु मानन्धरका अनुसार सापुका लक्षण देखिएमा तुरुन्तै अस्पताल जानुपर्छ। अचानक आँखा रातो हुने, उज्यालो हेर्दा गाह्रो हुने, आँखाको गेडी दुख्ने र दृष्टिमा छिटो समस्या आउने भएका कारण यसका लक्षणहरूले निकै आघात पुर्याउन सक्छ। यो रोग लागेमा आँखामा सबैलाई दुखाइ नहुन पनि सक्छ। चिप्रा लाग्दैन, आँखाको डिल सुनिन सक्छ। आँखाको नानीमा सेतो टल्किएमा पनि सापो हुन सक्ने सम्भावना धेरै हुने उहाँले बताउनु भएको छ। सेतो पुतलीका कारण आँखामा लाग्ने रोग फैलिँदै गएको छ। 60 देखि 70% सम्म बालबालिका यसबाट पीडित बनेका छन्। अस्पताल पुगेका कतिपय बिरामीको आँखामा पुतलीका रौँ समेत पाइएको खबरमा भनिएको छ। सन् 2023 सम्ममा नेपालबाट उन्मूलन गर्ने लक्ष्य लिइएको दादुरा रोग पुनः देखिएको छ। कोरोना महामारी
का कारण नियमित खोप कार्यक्रम अवरुद्ध भएकाले दादुरा देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जाजरकोट जिल्लाका 2 स्थानमा दादुरा देखिएको छ। जाजरकोटमा दादुरा देखिएको र अहिले पूर्ण रूपमा नियन्त्रणमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। परिवार कल्याण महाशाखा खोप शाखा प्रमुख सागर दाहालले जाजरकोटको भेरी नगरपालिका र सल्यान भन्ने गाउँमा दादुरा देखिएको जानकारी दिनुभयो। उक्त स्थानमा स्वास्थ्यकर्मी पठाएर परीक्षण सुरु गरेको जानकारी दिँदै उहाँले विद्यालयमा गएर दादुरा संक्रमणको बारेमा परीक्षण भइरहेको पनि बताउनु भएको छ। हामी त त्यो सम्भावना छ भनेर त्यसैको लागि काम गर्ने हो हैन। हामीले राखेको रोड म्याप हो त्यो 23मा हामी गर्छौं भनेर जुन 3 चरणमा हामीले लकडाउन गर्यौं त्यो लकडाउन गर्दाखेरि केही रुटिन इम्युनाइजेसन कभरेजमा यसले ह्याम्पर गरेको पनि देखिन्छ। तर अहिले चाहिँ हामीले मिजल्सको रुटिन इम्युनाइजेसनको कभरेजलाई एकदम इम्प्रुभ गर्दै लगेका छौं। स्लोली हामी यसलाई इम्प्रुभ गर्ने र यसलाई अलि इन्टेन्सिफाई गर्ने क्रियाकलापहरू गरिरहेका छौं। र सँगसँगै हामीले बीचमा यो तपाईको कोभिड पेन्डेमिक थियो बीचमा पनि एमआर को क्याम्पेन पनि गर्यौं 2 चरणमा गरेर हैन। त्यसले पनि तपाईको यो एमआर एलिमिनेसनमा चाहिँ हाम्रो कमिटमेन्ट हामीले गरेको हामीले जुन रोडम्याप बनाएका छौं त्यो रोडम्याप अनुसार नै हामी क्रियाकलापहरू गरिरहेका छौं, अगाडि बढाइरहेका छौं र लेछोप हामी गर्छौं। यो कुरो हुन्छ नै। दादुरा 5 वर्ष मुनिका बालबालिकामा धेरै लाग्छ। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दादुरा सर्वरोग भएकाले महामारी लिन सक्ने हुँदा त्यसतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। साझा खबरमा अब प्रस्तुत छ हिल्लो सीआईएन सुशीला श्रेष्ठबाट। नमस्ते, मेरो नाम कमल सिंह रावल, जगन्नाथ गाउँपालिका वार्ड नम्बर 6 बाजुराबाट बोलेको। यहाँ हाम्रो गाउँपालिकामा ईसीडी क्लासमा लाइसेन्सवाला शिक्षक राख्ने भन्ने छ। यो नेपाल सरकारबाटै हो या जगन्नाथ गाउँपालिकाले आफ्नो मान्छे राख्नलाई गरेको हो? यो जानकारी पाउनु पर्यो। तपाईको जिज्ञासा हामीले जगन्नाथ गाउँपालिका बाजुराका शिक्षा शाखा प्रमुख दीपक बहादुर भण्डारीलाई सोधेका छौं। सरकारको नीति होइन, अब गाउँपालिकाको नि चाहिँ नीति हो। अब गाउँपालिकाले शिक्षा क्षेत्रमा काम गर्नुपर्ने लाइसेन्सवाला राखौँ भनेर अब त्यसले चाहिँ नीति नियमित रहन सजिलो हुन्छ भनेर निर्णय गरे। त्यो चाहिँ छनौट प्रक्रिया हुन्छ, विज्ञापन दायरा परीक्षा निष्पक्ष हुन्छ। त्यो निष्पक्ष परीक्षामा जो छनौट भयो त्यही छानिने त हो नि। आफ्नो मान्छे अब अर्काको मान्छे भन्ने कुरै भएन नि। त्यो कुरामा चाहिँ ढुक्क भन्नुहोस्। नमस्ते, म डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 बाट बोल्दैछु। हाम्रो जिल्लामा बेला बेलामा बत्ती गइरहन्छ, बिना जानकारी किन होला? तपाईको गुनासो विद्युत प्राधिकरण डोटीका प्राविधिक प्रमुख विश्वनाथ शाहलाई सुनाएका छौं। कसो हो कि यो बिचमा हाम्रो बुस कटिङ पनि भएको छैन हैन। अब गुरुहरुको हंगाबिंगा पनि अब राम्रो निकै पलाएको मैम। अनि त्यही भएर प्लस हाम्रो यो फिडरको लाइन लेन्थ पनि अलिक धेरै लामो छ। त्यो हिसाबले चाहिँ कसो भएको छ, अब टाइममा यसो अब झारझुक हुने भएको छ। रुख बिरुवाको त्यो हाँगाबिगा चाहिँ किन नकाटिएको त? सक्दोसम्म सायद 10 घण्टा अगाडि नै हामी गर्छौँ। नमस्कार, पुर्चौडी नगरपालिकादेखि श्रशान्त बोलिरहेको छु। मैले वैशाखमा मेरो विवाह भएको। विवाह हुने बित्तिकै मैले पुर्चौडी नगरपालिकाको वार्ड नम्बर 5 कुवाकोटमा गएर हस्बेन्ड वाइफ दुटै गएर हामीले विवाहको लागि अप्लाई गरेर फर्म भरेर आइसकेका छौँ र अहिलेसम्म हामीलाई विवाह दर्ता भएर प्रमाणित भएर त्यो हामीलाई कागजपत्र अहिलेसम्म पनि मिलेको छैन। किन होला? विवाह दर्ताको प्रमाणपत्र दिन 5 महिनादेखि किन अलमल? यो प्रश्न हामीले पुर्चौडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नागी सिंह खडायत समक्ष राखेका छौं। त्यो ढिलाइ त यस्तो हो, तपाईँको चाहिँ यो अनलाइन सिस्टम भन्ने टाइपको भयो कि अनलाइनबाट चाहिँ विवाह दर्ता जन्म दर्ता अनलाइनबाट गर्ने भन्ने टाइपको भयो। अहिले त हामी चाहिँ हातले नै लेखेर चाहिँ बनाइदिँदै सकेपछि होइन। आजभोलि चाहिँ अनलाइन सिस्टम भइरहेको छ, 1-8 महिना भइरहेको छ अनलाइन सिस्टम। त्योभन्दा पूर्वको भए त हुनुपर्ने हो। अब उहाँले कसलाई सम्पर्क राख्ने त? उहाँको हातमा कहिले विवाह दर्ताको प्रमाणपत्र आइपुग्छ होला त? उनलाई चाहिँ वडा कार्यालयमा सम्पर्क गर्ने। अनलाइनबाट नि धमाधम बिहा दर्ता भइरहेको छ आजभोलि। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। अब विदेशको खबर। भारतमा सन् 2019 को तुलनामा 2020 मा अपराधका घटनाहरू बढेको पाइएको छ। राष्ट्रिय आपराधिक ब्युरोका अनुसार भारतमा 28% अपराधका घटना बढेको पाइएको हो। कोरोना रोकथामका लागि भएको लकडाउनका कारण महिला, बालबालिका र ज्येष्ठ नागरिक विरुद्ध अपराधका घटना बढी भएको खबरमा उल्लेख गरिएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला वोर डेर लायनले जलवायु कोषको लागि थप $4.7 बिलियन उपलब्ध गराउने घोषणा गर्नुभएको छ। जलवायु परिवर्तनका लागि उपलब्ध गराइने यो रकम विकासोन्मुख देशमा पठाइने उहाँले बताउनु भएको छ। र संयुक्त राष्ट्रसंघले विश्वमा हाल रहेको कोभिड-19 विरुद्धको खोपमध्ये अफ्रिकामा त्यसको 2% मात्र खोप उपलब्ध रहेको बताएको छ। विश्वमा अहिले पनि कम्तीमा पनि
5 अर्ब 7 करोड मात्रा खोप पुगेको बताइएको छ। तर पनि त्यसमध्ये अफ्रिकामा 2% मात्रै खोप उपलब्ध रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने आईसीसीको 1 दिवसीय वरियतामा समावेश हुनुभएको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ ओडीआई वरियतामा सन्दीप बलरतर्फ 91औं स्थानमा रहनु भएको छ। सन्दीप 1 दिवसीय तर्फको वरियतामा शीर्ष 100 भित्र समावेश हुने पहिलो नेपाली खेलाडी बन्नु भएको छ। सन्दीपले सन् 2018 मा नेदरल्याण्ड्स विरुद्ध पहिलो 1 दिवसीय क्रिकेट खेल्नु भएको थियो। त्यसयता सन्दीपले नेपालले खेलेको सबै 14 खेल खेल्नु भएको छ भने सन्दीपले नेपालबाट 1 दिवसीयमा सर्वाधिक 35 विकेट लिनु भएको छ। सन्दीप टी20 अन्तर्राष्ट्रिय वरियतामा बलिङतर्फ भने 81औं स्थानमा रहनु भएको छ। जिम्बाब्वे विरुद्धको पहिलो टी20 क्रिकेटमा स्कटल्याण्ड विजय भएको छ। गैराती भएको खेलमा स्कटल्याण्डले जिम्बाब्वेमाथि 7 रनको जित निकालेको हो। र च्याम्पियन्स लीग फुटबलमा बोरुसिया डर्टमुण्ड, वायर म्युनिक, सेरिफ तेरास्पोल, योङ बोइज र युभेन्टस विजय भएका छन्। गैराती भएको खेलमा बायर्नले बार्सिलोनालाई तथा युभेन्टसले माल्मो एफएफलाई समान 3-0 गोल अन्तरले हराएका थिए। यस्तै तिरास्पोलले सक्तर दोनेस्कलाई 2-0, चेल्सीले सेन्ट पिटर्सबर्गलाई 1-0 तथा बोरुसियाले बेसिकटासलाई र योङ बोइजले म्यान्चेस्टर युनाइटेडलाई समान 2-1 ले हराएका हुन्। कोरोना कहरका बीच निपाह भाइरसको जोखिम के छन् जोगिने उपाय? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौं। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 97 31 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब निपाह भाइरस बारेको प्रसंग। भारतको केरलामा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। गत 4 सेप्टेम्बरमा केरलामा 12 वर्षका बालकको निपाह भाइरसको संक्रमणका कारण मृत्यु भएपछि नेपालमा पनि सरकारले उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। निपाह भाइरसले इन्केफलाइटिस गराउँछ भन्नुको अर्थ यसले चाहिँ हाम्रो मस्तिष्कको स्वेलिङ गराउँछ। मान्छेबाट मान्छेमा सर्नलाई मान्छेको र्याल पिसाब जस्तो चिजहरूबाट सर्छ। संक्रमित मान्छे भन्दा बढी सर्ने सम्भावना भनेको पशुहरूबाट, सुँगुरहरू, गाई बाख्राहरूबाट पनि सरेको देखिन्छ। निपाह भाइरस बारे जानकारी दिँदै डाक्टर अभिजित अधिकारी, पहिलो पटक सन् 1998 मा मलेसियामा फेला परेको निपाह भाइरसलाई प्राणघातक संक्रमणको रूपमा लिने गरिन्छ। कारण निपाहको संक्रमण भएपछि बिरामीको मृत्यु हुने दर 75% सम्म हुन्छ। फेरि डाक्टर अधिकारी, निपाह भाइरसले गर्दा 4 जना संक्रमित मध्ये 3 जनाको मृत्यु भएको सम्म देखिएको छ। त्यसो भएर यो अरू भाइरसहरू भन्दा बढी खतराको कारण के छ भन्दा धेरैतिर फैलिन नपाएको भएर यसको बारेमा धेरै अनुसन्धान पनि भइसकेको छैन। भारतमा हालसम्म यो भाइरस 3 पटक देखा परेको छ भने बंगलादेशमा पनि यो भाइरस फेला परिसकेको छ। नेपालमा भने अहिलेसम्म यसको संक्रमण पुष्टि भएको छैन, तर जोखिम उच्च रहेको छ। अहिलेको लागि चाहिँ हाम्रो अलर्ट जस्तो हो। फेरि भइहाल्यो भने मान्छेको मृत्युको दर एकदम उच्च भएको हुनाले हामीले समयमै विचार पुर्याउनु पर्छ भन्ने मात्र हो। निपाह भाइरसको संक्रमणपछि ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, मांसपेशी दुख्ने, मानिसको मस्तिष्कमा असर पुर्याउने, अचेत अवस्थामा पुर्याउने जस्ता लक्षण र अवस्था देखिन सक्छ। कोरोना र निपाहको लक्षण मिल्दोजुल्दो भएकाले यसलाई छुट्याउनका लागि परीक्षण गर्नु नै उचित हुन्छ। निपाहबाट जोगिन के उपाय अपनाउन सकिन्छ?
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल। फलफुल राम्रोसँग पखालेर खाने, तरकारी सकेसम्म पकाएर मात्र खाने, गाईबस्तुको गोठ फार्महरू सफा सुग्घर राख्ने, मासु काट्दा मासुको व्यवसाय गर्ने व्यक्तिहरू र मासु पकाउने व्यक्तिहरूले आफ्नो सुरक्षाका माध्यमहरू प्रयोग गरेर मात्र गर्ने, पानी उमालेर पिउने, चराचुरुङ्गीले टोकेको अथवा दाग भएको फलफुलहरू सेवन नगर्ने, बेला बेलामा साबुन पानीले हात धुने, भिडभाडमा जाँदा मास्क लगाउने। हालसम्म निपाह भाइरसको कुनै ठोस उपचार विधि पत्ता लागेको छैन भने ठोस औषधि र खोप पनि विकास हुन सकेको छैन। त्यसकारण निपाह बारे जानिराख्नु आवश्यक हुन्छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। आजदेखि संघीय सरकारी खर्च रोकियो, उच्च पदस्थ बाहेकले तलब भत्ता समेत नपाउने। कांग्रेस महाधिवेशन पुस्तान्तरणको मुद्दाले देउवा दबावमा, साझा उम्मेद्वार छान्न पौडेल पक्षलाई सकस। आँखाको संक्रमण फैलाउँदै सेतोपुतली, नेपालमा पनि निपाह भाइरसको जोखिम उच्च। जाजरकोटमा दादुराको संक्रमण देखियो, स्तनपान गराउने आमाहरूको संख्या घट्दै। वस्तु बिक्रीका नाममा नेटवर्किङ धन्दा, चीनले प्रवेश रोक्दा नेपाली विद्यार्थीको MBBS अपुरो। भारतीय निजी रेल पहिलो पटक नेपालमा। पछिल्लो समय भारतमा अपराधका घटनाहरू बढ्दै, युरोपेली आयोगले जलवायु कोषमा $4.7 बिलियन उपलब्ध गराउने। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पहिलो पटक ICC को 1 दिवसीय वरियतामा। साझा खबरको अन्त्यमा कार्टुन। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन छापेका छैनन्। हामीले इकागज.com बाट कार्टुन लिएका छौं। यहाँ फेवातालको 2500 रोपनी जग्गा व्यक्तिको नाममा भनेर भनिएको छ। त्यो समाचार सँगसँगै तलपट्टि चाहिँ 3 जना व्यक्तिहरू छन्। 2 जना व्यक्ति स्विमिङ सुट अर्थात् पौडी खेल्दा लगाइने पोसाक लगाएर पानीभित्र पसेका छन्। उनीहरू केही नापजाँच गरिरहेको जस्तो देखिन्छ। छेउपट्टि 1 जना व्यक्ति हातमा कम्मरमा हात लगाएर उभिएका छन् र उनी केही सोधिरहेको जस्तो देखिन्छ। उनी माछा मारिरहेको हो भनेर सोधिरहेका छन्। ती 2 जना पानीभित्र रहेका व्यक्ति भन्दैछन्, माछा मारेको होइन, मेरो जग्गा कहाँसम्म पर्ने रहेछ भनेर नापी हेरेको क्या। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।